सबैलाई नमस्ते म सृष्टि केसी ब्लाइन्ड रक्सको फाउन्डर प्रेसिडेन्ट क्यासेट प्लेयर ब्लाइन्ड रक्सद्वारा निर्मित पहिलो सर्ट मुभी हो यो हाम्रो पहिलो प्रयास पनि हो र मलाई लाग्छ हाम्रो यो सर्ट मुभीले चाहिँ एउटा इतिहास रच्नेछ किनभने यो कारण कि अधिकांश चलचित्रहरूमा चाहिँ दृष्टिबिन अपाङ्गता भएको व्यक्तिहरूको भूमिका चाहिँ सबलाङ्ग व्यक्तिले खेल्नुहुन्छ भने हाम्रो यो चलचित्रमा चाहिँ दृष्टिबिन सम्पूर्ण कलाकारहरू दृष्टिबिन हुनुहुन्छ र उहाँहरूले चाहिँ सबलाङ्ग व्यक्तिको पनि भूमिका खेल्नु भएको छ र हामीले चाहिँ यसबाट चाहिँ एउटा रिभर्स इन्क्लुजनको थालनी पनि गरेका छौँ र अर्को भन्दाखेरि चाहिँ जुन हाम्रो दृष्टिबिन साथीहरूको पनि जुन चाहना छ जुन सक्षमता छ त्यसलाई चाहिँ सबैको साथ समर्थन र सहकार्य भयो भने चाहिँ एउटा नयाँ आयामको सृजना हुन्छ भन्ने पनि हामीले अपेक्षा राखेका छौँ हुन त यसमा धेरै कमी कमजोरी छन् तर यसलाई चाहिँ हामीले हाम्रो पहिलो स्टेपिङ स्टोनका रूपमा लिएका छौँ आज पनि प्रेम निराश छ महिनौदेखि अड्केको काम बन्ला कि भन्ने आशमा उठोलाइरहेको छ के आज प्रेमको काम बन्ला त नमस्ते म्याम हजुर प्रेम श्रेष्ठ हो बस्नुहोस् न प्रेमजी बस्नुहोस् प्रेमजी मैले हजुरलाई इग्नोर गर्न खोजेको होइन म आँखा देख्दिनँ त्यसैले बाहिरको हल्ला नआओस् भनेर इयरफोन लगाएर काम गर्ने गर्छु कि सरी म्याम होइन केही भएन अनि मैले हजुरको नै डकुमेन्ट्समा काम गरिरहेको थिएँ होइन जुन चाहिँ चाहिने कुरा हो नि हजुरको बाबा आमाको नागरिकता त्यो नै मिलिरहेको छैन कि अब म कसरी गरौँ भन्नुहोस् न म्याम त्यसो नभन्नु न म्याम म त यही कुराको लागि हप्तौँ महिनौदेखि लागि परेको छु तपाईँको अफिसमा नै तिन पटक ल्याइसकेँ यहाँ पनि भएन भने त म्याम त्यो पनि हुँदैन प्लिज म्याम मलाई सहयोग गरिदिनुहोस् प्रेमजी मेरो कुरा सुन्नुहोस् न मलाई थाहा छ तपाईँ मौका कति आउनु भइसक्यो भनेर जतिचोटि आए पनि मुख्य कुरा नभएपछि काम कसरी हुन्छ भन्नुहोस् त चाहे तपाईँ यहाँ जानु वहाँ जानु जहाँसुकै जानु के तर जुन कुरा चाहिने हो नि त्यो नै नभएपछि कसरी हुन्छ भन्नुहोस् न प्रेमजी म के गरौँ मसँग भएको कुरा नै यति हो मेरो समस्याहरू छन् मैले जति पाएँ त्यति ल्याएँ म्याम अब म तपाईँलाई मेरो दुःख कसरी सुनाऊ मेरो कुरा कसरी बुझाऊ म्याम ठिकै छ अब ब्रेक टाइम पनि हो होइन हजुरले भन्नुहुन्छ भने म आफ्नो तर्फबाट कोसिस गर्छु नि त होइन ठिकै छ नि त अब ब्रेक टाइम पनि हो चिया खाँदै खाँदै कुरा गरौँ नि त हुन त तपाईँलाई मैले चिनेकै छुइनँ अप्ठ्यारो पनि लागिरहेछ तर तपाईँलाई यो कुरा नभनी नहुने बाध्यतामा छु मलाई थाहा छैन सहयोग कतिको गर्न सक्छु तर सायद मबाट केही हुन सक्नेछ भने म अवश्य नै गर्नेछु हजुरको बरु के छ गुनासो मिल्छ भने भन्नुहोस् न म प्रेम तर जीवनमा मैले कहिल्यै प्रेम पाउन सकिनँ बाबा आमा धरती र आकाश हामी सबैको विश्वास त्यसैले त हुनुहुन्छ एकदमै खास उहाँहरूको सहयोगका लागि गरेका छौँ आज ब्लाइन्ड रक्स ब्यान्डको यो कन्सर्टमा यहाँहरूलाई स्वागत छ यस कन्सर्टबाट उठेको सम्पूर्ण रकम आशा वृद्ध आश्रमलाई समर्पित गरिनेछ सो ब्लाइन्ड रक्सद्वारा आयोजित यस साङ्गीतिक माहौलको भरपूर मनोरञ्जन लिँदै ती बुढा भएका बाबा आमाको अनुहारमा मुस्कान छरौँ Oh,
लागिरहेको छ त दर्शक ब्रिन पक्कै पनि रमाइलो लागिरहेको होला होइन त अब पनि यस्तै धम्माकेदार प्रस्तुति लिएर आउँदै हुनुहुन्छ बाबु प्रेम उठ उठ के हो दिदी बिहान आउँछु मेला भएर दिदी जुत्ता कस्तो लाग्यो त राम्रो छ नि बाबु आखिर ल्याइदिएको कसले आज बेलुका अलिक म चाँडै आउँछु है Happy birthday to you, happy birthday to you. Dee, tim le janmadin ko dherai shubhakamana cha. Agadi phu garnus ta. Aa garnus ta didi. त्यो रेकर्डर त्यस्तो अलिक धेरै पैसा पर्दो रहेछ पैसा जमाउनु बित्तिकै ल्याइदिइहाल्छु है प्रेम
हजुर बुवा दिदी म एकैछिनमा आइहाल्छु है होइन हजुर मात्र हुन्छस् कि खुर्कन बाहिर आउँछस् न खुर्कन आइस बाहिर यिनीहरूको दुईजना यो बसेर फुत फुत गर्न थालेछ यिनीहरूको पाँच पैसाको काम छैन चल्छ बाहिर ए प्रेम म दिन्छु यहाँ बुढी नाच्छ न छोरा आउने चाहिँ छ प्रेम हजुर हजुर खै पैसा कमाइसु होला नि त आज तैँले है लेटर बाबु पैसा अँ पैसा कि बाबु पैसा लाउनु कहिले पैसा अहिले ल्याएछ अरू पनि लिएर ल्याए बाबु यति मात्र होइन कि अरू लिएन अरू सबैले पैसा त पैसा त छ यहाँ अस्ति मैले भनेको त वही त हो नि बाबा मलाई चिन्नुभयो अस्ति म तपाईँकोमा बदम किन्न आएको थिएँ नि तपाईँ त कस्तो राम्रो पोइम लेख्नु हुँदो रहेछ दादा म अस्ति तपाईँकै पोइमले गरेर त फर्स्ट भएको नि हेर्नुहोस् त दादा मैले प्राइज नै पाएको छु लिनुहोस् दादा यो राख्नुहोस् यो त खास तपाईँले पो पाउनुपर्ने हो त यो मलाई के काम न त यसले खाना दिन्छ न त लाउन दिन्छ बाबु तिमी स्कुल जाँदैनौ अँ बदम बेच्नुपर्छ पैसा कमाउनु पर्छ तिम्रो डालोभरिको बदम किनिदिन्छु पैसा पनि दिन्छु तर तिमी मसँग हिँड्नुपर्छ है त सबै अँ सबै नमस्ते म्याम नमस्ते बस्नुहोस् न म्याम मैले अस्ति भनेको बाबुलाई लिएर आएको थिएँ आज म्याम म्याम मैले अस्ति कविता लेख्नुहुने दादा भनेको थिएँ नि वात हो नि अँ प्रेम मैले तिम्रो बारेमा धेरै कुरा सुनेको छु अनि तिम्रो कविताहरू पनि पढेको छु निकै राम्रो कविता लेख्दो रहेछौ बाबु तिमीले त अनि पहिलातिर त स्कुल पनि जान्थ्यौ सुनेको थिएँ अहिले स्कुल जान छोड्यौ घरमा काम गर्नु पर्यो म्याम घरमा काम गर्ने कोही भएन पैसा कमाउनु पर्यो त्यसैले छोडिदिए तिम्रो भविष्य त एकदम उज्जवल छ बाबु तिमी जेहेन्दार पनि छौ त्यही भएर हामीले तिम्रो यही स्कुलबाट भर्ना गर्ने व्यवस्था मिलाउन लागेका छौँ त्यही भएर तिमी अबदेखि बदम बेच्न जानु पर्दैन यही स्कुलमा आएर पढ्ने है हुन्छ म्याम अनि सुन स्कुलमा आउने अनि हामी तिमीलाई कपी कलम पनि दिन्छौँ अनि तिमीले बदम बेचेर कमाउने पैसा छ नि त्यो पनि म तिमीलाई दिन्छु अनि त्यो लिएर आमा बुवालाई बुझाउने है हस् म्याम तर स्कुल चाहिँ नियमित आउने अनि असल मान्छे बन्नुपर्छ है राम्रो पढेर हुन्छ म्याम त्यसपछि आफूलाई माया गर्ने दिदी नै नरहेपछि मलाई पनि कुनै बाँच्नुको अर्थ नै लाग्न छोड्यो मैले पनि कयौँ पटक मर्ने प्रयास गरेँ तर सकिनँ सायद दिदीको कुनै इच्छा अथवा सपना पुरा गर्नु थियो होला तर फेरि हेर्नुहोस् न दुखीलाई सधैँ दुःख नै लेखेको छ सायद होइन प्रेमजी तपाईँ त यस्तो आँटिलो मान्छे होइन आफ्नो कथा सबैलाई सुनाउँछु भनेर हिँड्नुभएको मान्छे मसँग आएर आफ्नो कथा भन्नुभयो हजुरले यहाँसम्म आइपुग्नुभयो अब पनि हजुरले हिम्मत हारेर हुन्छ
भन्नुस् त। तर म के गरौँ म्याम? गर्न केही पर्दैन, हिम्मत नहार्नुहोस्। जुन कुरा खोज्नको लागि तपाईँ दुनियाँ भौतारिनु भएको छ नि, के थाहा त्यो प्रमाण हजुरको वरिपरि पो छ कि, हजुरको घरमा पो छ कि कतै? खोज्नुहोस् प्रेमजी, खोज्नुहोस्। खै म्याम, आज त खासै छैन, तर पनि म प्रयास गर्नेछु। सुनिरहँदा तैँले भन्ने गरे कि दिदी तँबाट सधैँ सधैँको लागि टाढा भइसके के हुनेछ, आजसम्म पनि लागिरहेछ तँछ जस्तो घुरिँदै आमा भन्दै, तर फेरि यो कानले दिदी सुन्दा मुटु चसक्क हुन्छ। सानैमा बाबु बितेर गए, यो दृष्टिबिनामा र साथमा गरिबी कसरी पाल्थे तँलाई छोरा? यो काखको दुधे बालक मुठुको टुक्रा सुम्पिदिए, साह्रै दुःख दिए तँलाई, पढ्न पनि दिएन तर के पनि भन्न सकिनँ, तैँले नाना खाना र छाना भए पनि पाएको थिइस्। तर आज म तँलाई अगाडि बढेको हेर्न चाहन्छु छोरा, तँलाई चाहिने सबै कागजात साथमा जन्म दर्ता बाकस मुनि लुकाइदिएकी छु, जा छोरा, तँलाई यो भागी आमाको तर्फबाट धीरे धीरे शुभकामना, असीम मायाको साथमा सधैँको लागि आशीर्वाद। अन्तमा यही टेप रेकर्डरको माध्यमबाट उसले आफ्नो नागरिकता बनाउन सफल भयो। त्यसपछि रोजगारीको सिलसिलामा प्रेम खाडी मुलुक प्रस्थान गर्यो। तर उसले सानैदेखिको आफ्नो साहित्यको रुचिलाई भने कहिल्यै छोडेन। आज साहित्यकै माध्यमबाट उसले आफू र आफ्नो देशलाई चिनाउन सफल भएको छ। त्यसैले त आज प्रेम राष्ट्रिय पुरस्कारबाट सम्मानित हुन गइरहेको छ। आफू आफै बीच फुट्न सक्छ, फुटिसकेपछि पनि जुट्न सक्छ, त्यो व्यक्ति तारा भनेर चम्कनेछ जो लडेको ठाउँबाटै उठ्न सक्छ। आज यस राष्ट्रिय साहित्य सम्मान कार्यक्रममा सम्मान प्रदान गरिदिनको लागि निम्त्याउन चाहन्छु यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई। त्यसै गरी सम्मान ग्रहण गर्नको लागि निम्त्याउन चाहन्छु साहित्यकार प्रेम श्रेष्ठज्यूलाई। म प्रेम, तर जीवनमा मैले कहिल्यै प्रेम पाउन सकेन, यस्तै भन्ने गर्थेँ म आफूलाई, तर कहिलेकाहीँ प्रेम पाउनका लागि प्रेम बुझ्नु पनि आवश्यक हुँदो रहेछ। मेरो जीवनको पहिलो प्रेम मेरी आमा,
जसलाई मैले सदैव दिदी भनेर चिने, जो आफू मरेर गए पनि मलाई बाँच्ने कला सिकाएर गए, मेरो जीवनको दोस्रो प्रेम, मेरो गुरु, जसले मेरो कलिलो हातको टालो झिकेर त्यसमा सिसा कलम थमाइदिए, मेरो जीवनको तेस्रो प्रेम श्वेता, जो एक अधिकृत मात्र नभए मेरो जीवनको आधार भन्न पुगे, जुन आधारमा टेकेर म आज यस उचाइसम्म पुग्न सफल भएको छु र सगर्व भन्न सक्ने भएको छु कि यो प्रेमले प्रेम पायो। मलाई एकदम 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 रमाइलो लागिरहेछ। कथाहरू त अब हजुरहरू अलिकति कुर्नै पर्छ, हेर्नुहोस् धैर्यको फल मिठो हुन्छ। अब एक महिना डेढमा चाहिँ हजुर कुर्नुहोस्, त्यसपछि बुम भएर रिलिज हुन्छ, अनि हेर्नुहोस्। Sukhara se paradanta sukhara idha umara